कम्प्लिट आन्सर भन्ने तरिकाले जाँदैनौँ। त्यसको केही कुराहरू बेसिक बेसिक जानकारीहरू म दिन्छु, तपाईँहरूले ती जानकारीको आधारमा चाहिँ कहाँबाट हेर्ने के हेर्ने भन्ने कुरा थाहा हुन्छ र हेरेर आफूले चाहिँ इक्जाममा लेख्न मिल्ने तरिकाको आन्सर को तयारी गर्नु पर्यो। त्यो क्रममा चाहिँ पहिलो क्वेसन के छ भन्दाखेरि डिफाइन गुड डिटेलिङ विथ इट्स इम्पोर्टेन्स। Importance and factors to be considered for good detailing. अब डिटेलिङ भन्ने टर्म त हामीले सबैले थाहा पाइसकेका छौँ होला। यो आरसिसीको डिजाइन गरिसकेपछि बिममा, कलममा, स्ल्याबमा, फुटिङमा जति पनि मेम्बरहरूको डिजाइन गर्छौँ त्यसमा चाहिँ जुन रेन्फोर्समेन्टहरू राख्नु राखिन्छ जसरी जति डायमिटरको जुन स्पेसिङमा त्यो रेन्फोर्समेन्टहरू कसरी राखिन्छ भन्ने कुरालाई फिगर बनाएर त्यसलाई रिप्रेजेन्ट गर्ने कुरालाई चाहिँ हामीले डिटेलिङ भनेर भन्छौँ, रेन्फोर्समेन्टको डिटेलिङ। र त्यो डिटेलिङ चाहिँ राम्रो तरिकाले डिटेलिङ गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ त्यसलाई। अब त्यो किन राम्रो तरिकाले प्रस्तुत, अब जति पनि हाम्रो कन्स्ट्रक्सनको एक्टिभिटीहरू हुन्छ त्यो कन्स्ट्रक्सनको एक्टिभिटीहरू गर्दाखेरि डिजाइन गरेको डिजाइनरको फुल रिपोर्ट हातमा बोकेर कन्स्ट्रक्सनहरू गर्ने गरिँदैन। त्यति बेला चाहिँ डिजाइनरले जुन ड्रइङहरू बनाएको हुन्छ त्यो ड्रइङहरू लाइन मात्र हेरेर ड्रइङहरूकै आधारमा चाहिँ कन्स्ट्रक्सनहरू गर्ने गर्छ। त्यो भएपछि चाहिँ ड्रइङमा चाहिने जति सबै जानकारी प्रष्ट रूपमा चाहिँ हुनु पर्यो, कुन ठाउँमा कति रड राख्नुपर्छ, कसरी राख्नुपर्छ, त्यसलाई कहाँ बङ्ग्याउने, कति बङ्ग्याउने, कति एङ्गलमा बङ्ग्याउने, रडहरूको लागि कभर कति राख्ने, स्पेसिङ कति राख्ने भन्ने लगायतका ती कुराहरू चाहिँ सबै त्यहाँ चाहिँ हुनुपर्ने हुन्छ। र अब यसपछि आएर अर्को कुरा के हुन्छ भन्दाखेरि हाम्रो कस्ट इस्टिमेटिङ। अब इस्टिमेसन त पढ्नु भएको छ तपाईँहरूले यही सेमेस्टरमा। अब इस्टिमेसन गर्दाखेरि चाहिँ हामीले कुनै पनि स्ट्रक्चर बनाउने बेला, आरसिसीको स्ट्रक्चर बनाउने बेला त्यसमा चाहिँ कति डायमिटरको कति एमाउन्ट अफ रेन्फोर्समेन्टहरू चाहिन्छ अनि रेन्फोर्समेन्टहरू कतिमा चाहिन्छ, कसरी काट्नुपर्छ, त्यो सबै कुराहरूको इस्टिमेट गर्नलाई पनि गुड डिटेलिङको आवश्यकता छ। र यो डिटेलिङ सम्बन्धीको थप तपाईँहरूले कुरा हेर्नको लागि एउटा कोड छ, जुन कोड चाहिँ इक्जाममा लान पाइँदैन, तर त्यो कोड चाहिँ तपाईँहरूले एकदम युजफुल चाहिँ धेरै युजफुल हुन्छ, SP34 भन्ने कोड छ। यो SP34 भन्ने कोड चाहिँ डिटेलिङको लागि नै कोड छ र यो कोडमा चाहिँ डिटेलिङ कुन साइजको पेजमा बनाउने र डिटेलिङको जुन प्रत्येक पेज छ त्यसमा चाहिँ बााउन्ड्री लाइनहरू कस्तो हुन्छ, टाइटल बक्सहरू कस्तो हुन्छ, सिम्बल्सहरू के युज गरिन्छ, अनि त्यसपछि आएर ड्रइङहरू रिप्रेजेन्ट गर्ने तरिकाहरू, रेन्फोर्समेन्टलाई कस्तो लाइनहरूले रिप्रेजेन्ट गर्ने लगायतका ती सबै इन्फर्मेसन्सहरू दिएको छ। त्यो तपाईँहरूले इक्जाममा सबै लेख्नु पर्दैन, इक्जाममा जस्ट तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो कोड चाहिँ सरसर्ती हेरेर त्यसबाट केही कुराहरू चाहिँ तपाईँहरूले पोइन्ट आउट गरेर त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। दोस्रो क्वेसन छ, दोस्रो क्वेसन के छ भन्दाखेरि डिफाइन बार बेन्डिङ सेड्युल विथ इक्जाम्पल अल्सो डिस्कस अबाउट इट्स इम्पोर्टेन्स। अब बार बेन्डिङ सेड्युल भनेको कस्तो भन्दाखेरि एउटा सानो इक्जाम्पल हेरौँ। म तपाईँहरूलाई एउटा बार बेन्डिङ सेड्युलको इमेजै सेयर गर्छु यहाँ, त्यो भएपछि धेरै हामीलाई फाइदा हुन्छ।
जस्तै यहाँ एउटा इमेज मैले यहाँ चाहिँ इम्पोर्ट गरेको छु। यो इमेजमा के छ भन्दाखेरि एउटा टेबल बनाएको छ, यो टेबल चाहिँ मानौ के को भन्दाखेरि एउटा बिमको लागि चाहिँ डिटेलिङ बनाएको ठाउँमा टेबल हो। जस्तै फर इक्जाम्पल एउटा बिम छ, सिम्पली सपोर्टेड बिम छ, त्यो बिममा रेन्फोर्समेन्टहरू यसरी रेन्फोर्समेन्टहरू प्रोभाइड गरेको छ। बेन्ट अप बार भन्ने त हामीलाई सबैलाई थाहा छ, केही रडलाई यसरी बेन्ट अप गरेको छ, केही रडलाई चाहिँ यसरी सिधै राखेको छ, अनि त्यसपछि आएर माथि पनि रड छ, सिधै रड यसरी माथि पनि रड छ, डब्ली रेन्फोर्स सेक्सन छ र बेन्ट अप पनि गरेको छ। अब यो अनि यसमा चाहिँ के छ, सँगसँगै स्टिरप्सहरू पनि छ, मानव स्टिरप्सहरू पनि यसरी प्रोभाइड गरेको छ, री स्टिरप्सहरू प्रोभाइड गरेको छ। अब यसको क्रस सेक्सन हेर्ने हो भने क्रस सेक्सन चाहिँ मानव यस्तो खालको देखिन्छ, क्रस सेक्सन चाहिँ हाम्रो अब मिड स्पानमा तलपट्टि चारवटा माथिपट्टि दुईटा थियो, सपोर्टमा गएर उल्टो भयो, तल चाहिँ दुईटा माथि चारवटा भयो, यो यहाँको क्रस सेक्सन भयो, यताको क्रस सेक्सन मानौ उल्टो होला। यस्तो खालको बिम डिजाइन गरेर रेडी गर्यो, सबै कुराहरू क्यालकुलेसन गरेर पत्ता लगायो। अब उसले के गर्यो, बिमको ड्रइङ बनाउँदाखेरि ड्रइङ सिटमा के गर्छ भन्दाखेरि यस्तो खालको यो ड्रइङ सिटमा सबै डिटेल राखेकोमा यसमा चाहिँ एउटा बक्स बनाउँछ यस्तो खालको, र त्यो बक्समा के हुन्छ, अब रडको कोड लेखेको हुन्छ टाइप बनेर, सेप लेखेको हुन्छ, त्यसपछि आएर लेन्थ डायमिटर सबै कुरा लेखेको हुन्छ। यो टेबल चाहिँ यहाँ यस्तो खालको यो टेबल बनाइन्छ। यहाँ हेर्नुहोस् यो टेबलमा के छ, रडको टाइप छ, अब सिधै भएको जुन रड चाहिँ बेन्ट अप गरेको छैन त्यो बटममा राखेको रड, बेन्ट अप गरेको रड, अर्को ठाउँमा बेन्ट अप गरेको रड, माथि टपी टपमा राखेको रड, अर्को चाहिँ के छ यो स्टिरप्सहरू, यी सबै जुन यो ड्रइङमा भएका यो बिममा भएका जति पनि रड छन् त्यसलाई चाहिँ यसरी लिस्टिङ गरेको छ, र लिस्टिङ गरेर के गरेको छ त्यसको डायमिटर पनि ल्यान लेखेको छ। अब यो डायमिटर यसरी यही टाइपकै कलममा लेखेको छ, यसलाई छुट्टै कलम बनाएर डायमिटर पनि लेखाउन सकिन्छ, र के गरेको छ फेरि त्यहाँ इन्डिभिजुअल रड कसरी बङ्गाएको छ भन्ने पनि फिगर बनाएको छ, र बाङ्गिएको लेन्थहरू पनि सबै कुरा यसरी लेखेको छ, र त्यसपछि के गर्यो टोटल यो रडको लेन्थ, यो टोटल लेन्थ कति हुन्छ त्यो लेन्थ लेखेको छ यहाँ सबै रडको, र यस्ता रड कतिवटा चाहिन्छ, जस्तै यो सिधा रड तिनवटा, बेन्ट अप गरेको दुईवटा, अर्को ठाउँमा बेन्ट अप गरेको दुईवटा, माथिको टप रेन्फोर्समेन्ट सिधा दुईवटा, र स्टिरप्सहरू 38 कति स्पेसिसमा राखेको छ भन्ने अनुसार नम्बर पनि राखेको छ। र अब टोटल लेन्थ भनेको चाहिँ 7.86 एउटा रड चाहिन्छ, यो तिनवटा चाहिन्छ भने 7.86 × 3 गरेर टोटल लेन्थ निकाल्यो, र अब केजी पर मिटर युनिट वेट भनेको 20 mm रडको युनिट वेट यति हुन्छ, 16 mm रडको युनिट वेट यति हुन्छ, भनेपछि अब टोटल यति लेन्थ अफ रड चाहिन्छ यो खालको, त्यो रडको वेट कति आउने हो। अब सबैलाई यहाँ जोडेपछि, सबै वेटलाई जोडेपछि टोटल वेट निकाल्न सकिन्छ, यो टोटल वेट भनेको यो बिममा कति वेट, कति एमाउन्ट अफ रेन्फोर्समेन्ट राख्नुपर्छ केजीमा, त्यो कुरा निकाल्न सकिन्छ। यसरी टेबल बनाउने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, बार बेन्डिङ सेड्युल भनेर डिफाइन गर्ने गर्छौँ। अब यो बार बेन्डिङ सेड्युलको टेबल एउटा हेरियो, अब यसलाई चाहिँ इक्जाम्पलको रूपमा तपाईँले बनाउन सक्नुहुन्छ, र यसको प्रोपर डेफिनेसन अब इक्जाममा एक्ज्याक्टली के लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले खोजेर सजिलै भेटाउन सक्नुहुन्छ। अब यसको महत्त्व के छ, एउटा यसको इम्पोर्टेन्स भनेको हाम्रो इस्टिमेट गर्न सजिलो हुन्छ, अर्को यसको सजिलो भनेको चाहिँ अब पर्चेज गर्दाखेरि घर बनाउँदैछौँ रडहरू किन्नु पर्यो भनेपछि 20 mm रड कति टन ल्याउनु पर्यो, 18 mm रड कति टन ल्याउनु पर्यो, 16 mm रड कति टन ल्याउनु पर्यो, त्यसको लागि युजफुल हुन्छ। त्यसपछि अर्को के को लागि युजफुल हुने भयो भन्दाखेरि वर्कर्सहरूलाई जसले चाहिँ रड काट्ने रड बङ्ग्याउने काम गर्छ त्यसलाई चाहिँ कतिवटा रड कसरी काट्ने के गर्ने भन्ने कुरा काम चाहिँ एसाइन गर्न पनि के हुन्छ सजिलो हुन्छ। यस्तोलाई चाहिँ हामीले बार बेन्डिङ सेड्युल भनेर भन्ने गर्छौँ, यो कुरा एउटा थाहा पाइराख्नु पर्यो। अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 3 चाहिँ के छ, डिस्कस अबाउट
different types of splices. पुरै टेबलमा भ्यालु लेख्नु परेन तपाईँले, जस्ट टेबलको त्यो लेन्थ छ, नम्बर छ, वेट छ भन्ने कुरा मात्र लेख्नु पर्यो, अनि त्यो रफली चाहिँ जुन यो रडको जुन स्केच बनाएको छ हजुर सर, त्यो चाहिँ रफली जे रेन्डमली जे बनाए पनि हुन्छ त्यस्तो खालको हुन्छ भनेर देखाइदिने। ए ओके ओके सर। Discuss about different types of splices for reinforcement in RC structure. Also, write down provision for lap splice. Lap splice in IS 456. अब स्प्लाइसिङ भन्ने टर्म चाहिँ स्टिलमा पनि आउँथ्यो, आरसिसीमा पनि आउँछ। स्प्लाइस भनेको जति बेला अब रडको केही कुराको लेन्थ जति आवश्यक छ त्यति एभाइलेबल छैन भनेपछि त्यति बेला चाहिँ हामीले के गर्छौँ, स्प्लाइसहरू तरिकाले त्यसलाई प्रोभाइड गर्छौँ। जस्तै फर इक्जाम्पल के भयो भनेदेखि, अब बिल्डिङ तिन तला चार तलाको छ, त्यो तिन तला चार तलाको बिल्डिङमा यो फाउन्डेसन भयो, यो टप फ्लोरको बिम भयो, त्यसपछि नेक्स्ट फ्लोरको बिम छ, मानौ यस्तो खालको हाम्रो कुनै एउटा बिल्डिङको एउटा कलमको फिगर भयो। अब यसमा चाहिँ हामीले रेन्फोर्समेन्ट राख्नु पर्यो। रेन्फोर्समेन्ट त सकेसम्म सबभन्दा बेस्ट के हो भन्दाखेरि, तल फुटिङबाट यसरी सुरु गरेर माथिसम्मै यसरी एउटै सिँगै रेन्फोर्समेन्ट राख्न पाइयो भने सबभन्दा बेस्ट हो। अब तिन तला चार तलाको बिल्डिङ छ भनेदेखि त एउटै रेन्फोर्समेन्ट त्यति लेन्थको त एभाइलेबल हुँदैन, एउटै रेन्फोर्समेन्ट यसरी राख्न पाइयो भने सबभन्दा बेस्ट हो। अब एउटै रेन्फोर्समेन्ट त्यस्तो एभाइलेबल भएन भने अब के गर्नुपर्छ, हामीले बिचमा कतै यसलाई चाहिँ स्प्लाइसिङ गर्नुपर्छ। जस्तै यहाँ त अब बनाउँदाखेरि नै स्प्लाइसिङ जस्तो हुन गएछ। जस्तै फर इक्जाम्पल अब के गर्नु पर्यो भन्दाखेरि, यहाँ रडलाई चाहिँ यसरी त्यो हामीले घर बनाउँदाखेरि देखि पनि रहेको हुन्छौँ, दुइटा रडलाई ओभरल्याप गरेको हुन्छ र ओभरल्याप गरेर तारले जालीले यसरी बाँधेको हुन्छ। यसरी यो तरिकाले रेन्फोर्समेन्टलाई जोडेर दुइटा रडलाई एउटै अलाइनमेन्टमा भएको एउटै लाइनमा भएको दुइटा रडलाई जोडेर प्रोभाइड गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, स्प्लाइसिङ भनेर भन्छौँ। अब स्प्लाइसिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भन्ने कुरा चाहिँ कोडमा लेखेको छ। अब कोडमा कहाँ छ त्यो क्लज म तपाईँहरूलाई टिपाइदिन्छु, त्यो क्लजमा एकचोटि हेर्नु होला। एकैछिन म यहाँ कोड हेर्दैछु। स्प्लाइसिङको लागि रो कोडको क्लज नम्बर 26.2.5 यो चाहिँ एकचोटि टिपिराख्नु होला र त्यहाँ चाहिँ छ स्प्लाइसिङको बारेमा। अब के कस्ता कुराहरू छन् भन्दाखेरि, जस्तै यो कलममा मानौ आठवटा रड छ, यतापट्टि चारवटा यतापट्टि चारवटा रड छ, त्यो आठवटा रडमध्ये आठवटै रडलाई एकै ठाउँमा स्प्लाइसिङ गर्न पाइँदैन। जस्तै मैले यहाँ के देखाएँ, यो यहाँ स्प्लाइसिङ गरेको छ, अर्को अलिक पर स्प्लाइसिङ गरेको छ र यो दुइटा बिचमा अलिकति ग्याप छ। अब सबै रडलाई एकै ठाउँमा स्प्लाइसिङ गर्न पाइँदैन, म्याक्सिमम 50% रडलाई एक ठाउँमा स्प्लाइसिङ गर्न पाइन्छ र दुइटा स्प्लाइसिङ बिचको ग्याप कम्तीमा यति हुनुपर्छ। स्प्लाइसिङ गर्दाखेरि कति ओभरल्याप गर्ने, कसरी बाँध्ने, ती सबै कुराहरू कोडको त्यो क्लज नम्बर 26.2.5 मा चाहिँ लेखेको छ, त्यो हेर्नु पर्यो। अब त्यहाँ चाहिँ अब स्प्लाइसिङको टाइप्स पनि गरेको छ। स्प्लाइसिङको टाइप्सको बारेमा पनि कुरा गरेको छ। अब स्प्लाइसिङको टाइप्सको बारेमा कुरा गर्दाखेरि तिनवटा टाइपको स्प्लाइसिङ प्रोभाइड गर्न सकिन्छ। त्यो म यहाँ एउटा इमेज कुनै खोजेर ल्याउँदैछु।
जस्तै यहाँ अब यो ओभरल्याप गरेछ फेरि यसले. अब यहाँ चाहिँ मैले स्प्लाइसिङमा तिनवटा खालको स्प्लाइसिङको कुरा भएको छ. अब यसमा चाहिँ एउटा चाहिँ ल्याप स्प्लाइसिङ. ल्याप स्प्लाइसिङ भनेको सबभन्दा कमनली युज हुने खालको स्प्लाइसिङ. यो स्प्लाइसिङ दुईवटा रडलाई ओभरल्याप गर्ने र त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि वायर मेसले बाँध्ने, तारले बाँध्ने, यो ल्याप स्प्लाइसिङ भन्ने. र कोडमा ल्याप स्प्लाइसिङको बारेमा बढी डिटेलमा दिएको छ, कति ओभरल्याप गर्ने लगायतका ती कुराहरूमा, तारले कसरी बाँध्नुपर्छ सबै कुराहरू छ. त्यो क्लज नम्बर 26.2.5.1 पेज नम्बर 45 छ कोजमा, कोडमा त्यहाँबाट हेर्न सकिन्छ. अब अर्को खालको स्प्लाइसिङ भनेको वेल्डेड स्प्लाइसिङ. यहाँ हेर्नुहोस् रडलाई वेल्डिङ गरेर स्प्लाइसिङ गरेको छ, वेल्डेड स्प्लाइसिङ. अब पक्कै पनि ल्याप स्प्लाइसिङ भन्दा वेल्डेड स्प्लाइसिङ अलिकति बलियो हुन्छ होला. र वेल्डेड स्प्लाइसिङमा अर्को फाइदा के हुन्छ भन्दाखेरि ओभरल्याप लेन्थ घट्छ. तर वेल्डेड स्प्लाइसिङको फेरि घाटा के भयो भन्दाखेरि चाहिँ अब जुन ठाउँमा हामीले कन्स्ट्रक्सन गरिरहेका छौँ, कन्स्ट्रक्सन साइटमा वेल्डिङ गर्ने फेसिलिटी प्रोपरली एरेन्ज गर्न सकिन्छ कि सकिँदैन, र एकदम सानो डायमिटरको रड छ भने त्यसमा वेल्डिङ गर्न त्यति फिजिबल हुँदैन भन्ने कुराहरूले वेल्डेड स्प्लाइसिङलाई फरक पार्छ. अर्को खालको स्प्लाइसिङ भनेको कप्लिङ भनेर लेखेको छ. यो जसरी पाइपहरू जोड्छ दुइटालाई सकेटहरूले, त्यसरी हो. यसलाई कप्लिङ भन्दा पनि मेनली यसलाई चाहिँ के भनिन्छ, मेकानिकल स्प्लाइसिङ भनेर भनिन्छ. भनेपछि स्प्लाइसिङ तिनवटा खालको हुन्छ, एउटा ल्याप स्प्लाइसिङ, वेल्डेड स्प्लाइसिङ र मेकानिकल स्प्लाइसिङ. र यो तिनवटा खालको स्प्लाइसिङ मध्ये बढी प्रयोग हुने ल्याप स्प्लाइसिङ नै हो. अब मेकानिकल स्प्लाइसिङ चाहिँ अलिक ठुलो डायमिटरको रडहरूमा, अब आजभोलि यो नेपालमा पनि बिस्तारै पपुलर हुँदै गइरहेछ. अब जति रडहरू रड कम्पनी उत्पादन गर्ने कम्पनीहरू छन् ती कम्पनीहरूले मेकानिकल स्प्लाइसिङ पनि आफ्नो प्रोभाइड गर्ने, अब त्यसको लागि चाहिने जुन एसेसरिजहरू छ ती एसेसरिजहरू चाहिँ प्रोभाइड गर्ने गर्छन्. अब यसमा क्वेसनमा स्प्लाइसिङ भनेको के हो, किन प्रोभाइड गरिन्छ, त्यसपछि आएर स्प्लाइसिङको टाइपहरू के हुन्छ, र त्यसपछि आएर स्प्लाइसिङ को लागि कोडले स्पेसिफाई गरेको कुराहरू, र कोडले स्पेसिफाई गरेको कुराहरू अघि मैले क्लज भने क्लज नम्बर 26.2.5 कुराहरू भनेको छ, त्यो एकचोटि ले हेर्नु होला. र अर्को कुरा, मैले अघि एउटा कोडको नाम लिएको थिएँ एसपी 34 भन्ने कोड. यो कोड यहाँ पनि युजफुल हुन्छ. एसपी 34 भन्ने कोडमा हेर्नुभयो भने त्यहाँ चाहिँ वेल्डेड स्प्लाइसिङ र मेकानिकल स्प्लाइसिङको बारेमा अलिक डिटेलमा भनेको छ. अब आइएस 456 हामीले प्रयोग गरिराख्ने कोडमा चाहिँ अब नाम मात्र मेन्सन गरेको छ वेल्डेड स्प्लाइसिङ र मेकानिकल स्प्लाइसिङको, डिटेल्सहरूमा चाहिँ त्यति धेरै गएको छैन. अब यसपछि अर्को क्वेसनतिर जाउँ. अर्को क्वेसन भनेको क्वेसन नम्बर 4 डिफाइन अबाउट, डिफाइन भन्दा पनि डिस्कस अबाउट लिमिट स्टेट अफ, सायद यो त अगाडि पढ्नु भयो होला, सर्भिसिएबिलिटी इन डिफ्लेक्सन एन्ड क्र्याकिङ. लिमिट स्टेट अफ सर्भिसिएबिलिटी एन्ड इन डिफ्लेक्सन एन्ड क्र्याकिङमा, अब आरसिसीमा क्र्याकिङ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ, त्यही भएर क्र्याकको लागि चाहिँ हामीले अब विशेष ध्यान दिनुपर्ने हुन्छ कन्क्रिटको स्ट्रक्चरमा. अब क्र्याकलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ अब लिमिट स्टेट अफ सर्भिसिएबिलिटी इन क्र्याकिङमा त्यो कुराहरू भनेको छ, त्यो सोध्न सक्छ के भनेको छ, कसरी आरसिसी स्ट्रक्चरहरूमा क्र्याकलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा. अब यसको म क्लज भनिदिन्छु. त्यो क्लजमा एकदम बेसिक कुराहरू जुन हामीले बिमहरूको डिजाइन गर्दाखेरि स्पेसिङ यतिभन्दा बढी हुनु हुँदैन, स्पेसिङ यतिभन्दा कम हुनु हुँदैन, कभर यतिभन्दा कम हुनु हुँदैन, लगायतका डायमिटर यतिभन्दा कम हुनु हुँदैन, यतिभन्दा बढी हुनु हुँदैन, मिनिमम एरिया अप्सिल यति हुनुपर्छ भन्ने कुराहरू जुन भनेका छौँ ती सबै कुराहरू यसमा पर्न आउँछन्. यो लिमिट स्टेट अफ डिफ्लेक्सनको लागि चाहिँ कोडको क्लज नम्बर 42.1 हेर्नु होला, पेज नम्बर 75 छ. अर्को यो क्लोज कोडको क्लज नम्बर 43.1 हेर्नु होला, 43.1 अथवा 43.1 र 43.2 हेर्नु होला.
यहाँ चाहिँ यो क्र्याकिङको बारेमा कुराहरू छ। त्यसपछि आएर अर्को एउटा इक्जाममा सोध्न सक्ने भनेको डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाको बारेमा। डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया त पढ्नुभयो होला, एल बाई डी सुड नट बिगर देन अल्फा बिटा गामा लेम्डा भनेर, त्यो चाहिँ डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाको कुरा हो, त्यो पनि फ्रिक्वेन्टली सोधिराखेको हुन्छ। अर्को एउटा क्वेसन हेरौँ, क्वेसन नम्बर फाइभमा डिफाइन डबल बार्स। डबल बार्स भन्ने टर्म चाहिँ, अब यो डबल बार्स भनेको कस्तो बेला युज गरिन्छ, जसलाई चाहिँ कलम र फुटिङलाई चाहिँ हामीले जोड्नको लागि चाहिँ थप एडिसनल यस्तो खालको रडहरू प्रोभाइड गरिराखेको छौँ नि, यो रडलाई चाहिँ हामीले के भन्छौँ, डबल बार भन्छौँ। डबल बार भनेको आरसिसी स्ट्रक्चरमा चाहिँ जेनरली कलम र फुटिङको जोइन्टमा जहाँ जोडिएको हुन्छ त्यो ठाउँमा चाहिँ जोइन्टमा मात्र स्पेसिफिकली कुनै रड प्रोभाइड गरिराखेको छ भने त्यसलाई हामीले डबल बार भनेर भन्ने गर्छौँ। त्यसको त्यति धेरै हामीले क्यालकुलेसनमा पनि कतै कुरा आउँदैन, त्यही भएर त्यसमा चाहिँ त्यति मात्र जानकारी थाहा पाइराखे पुग्छ होला। अब यसबाहेक अरू क्वेसन, अब लास्ट च्याप्टरको जुन यो हाम्रो डक्टाइल डिटेलिङ छ, अब त्यसको त अहिले पहिला यसको एकैछिन कुरा गरिहालौँ, त्यसको अनि सुरु गर्छौँ। अब यसबाहेक अरू केही क्वेसनहरू तपाईँहरूले आफूले हेरेर यहाँ चाहिँ एकछिन चर्चा गर्न मिल्ने केही क्वेसनहरू छ भने भन्नुहोस् त। केही क्वेसन छ तपाईँहरूले लिस्ट आउट गर्नुभएको थ्योरीका क्वेसनहरू तपाईँहरूले देख्नु भएको? अब एउटा चाहिँ सबभन्दा थ्योरीमा फ्रिक्वेन्टली सोध्ने आरसिसीमा त अब नर्मल अरू टपिकहरू पढ्दाखेरि पढेकै कुरा हो, वर्किङ स्ट्रेस मेथड र लिमिट स्टेट मेथड बिचको डिफरेन्स कुन चाहिँ राम्रो छ, अथवा तिनीहरूको बारेमा इन्डिभिजुअली। त्यसपछि अर्को बढी सोध्ने भनेको चाहिँ के छ भन्दाखेरि लिमिट स्टेट मेथडकै लिमिट स्टेट अफ सेफ्टी, लिमिट स्टेट अफ सर्भिसेबिलिटीको बारेमा। त्यसपछि अर्को एउटा सोध्ने भनेको चाहिँ फ्याक्टर अफ सेफ्टी सम्बन्धी क्वेसन, लोडमा र मेटेरियलको स्ट्रेन्थमा कसरी प्रयोग गरिन्छ भनेर। अर्को एउटा सोधिने क्वेसन भनेको चाहिँ अन्डर रेनफोर्स सेक्सन, ओभर रेनफोर्स सेक्सन र ब्यालेन्स सेक्सनको बारेमा। अब त्यसपछि आएर एउटा डेरिभेसनहरू सोध्छ, के को डेरिभेसन सोध्छ भन्दाखेरि यो डेभलपमेन्ट लेन्थको डेरिभेसन गर्नुभयो होला तपाईँहरूले सम्भवत, त्यो डेरिभेसनहरू सोध्छ। त्यसबाहेक यति क्वेसनहरू हुन्, केही क्वेसनहरू तपाईँहरूले कतै नोट डाउन गर्नु भएको छ भनेपछि त्यो पनि एकछिन यसो कुरा गरौँ। सो यो क्याटेगोरी अफ लिमिट स्टेट डिजाइन भनेको चाहिँ के, त्यही सर्भिसेबिलिटी र क्याटेगोरी अफ त्यही सर्भिसेबिलिटी र सेफ्टीको कुरा हो, त्यही कुरा है। बोन स्ट्रेस भने के हो? बोन स्ट्रेस तपाईँहरूले यो डेभलपमेन्ट लेन्थको डेरिभेसन पढ्नु भएको छ, एलडी इक्वल टु एफएस इन्टु फाइ बाई फोर टाउ बिडी भनेर, अथवा एउटा यो डेरिभेसन पढ्नुभयो होला, एलडी सुड नट बी लेस देन, सुड नट बी ग्रेट देन, सरी उल्टो, एलडी सुड नट बी ग्रेट देन एमयु बाई भियु प्लस एल नट 1.3 टाइम्स हो। त्यो पढ्दाखेरि बोन्ड स्ट्रेस भनेको चाहिँ रेनफोर्समेन्ट र कन्क्रिटको कन्ट्याक्ट सर्फेसमा डेभलप हुने स्ट्रेस हो, यो सियरको जस्तै स्ट्रेस हुन्छ, रेनफोर्समेन्ट र कन्क्रिटको कन्ट्याक्ट सर्फेसमा डेभलप हुन्छ। कति बेला डेभलप हुन्छ? रेनफोर्समेन्टबाट कन्क्रिटमा अथवा कन्क्रिटबाट रेनफोर्समेन्टमा लोड ट्रान्सफर गर्नु भइराखेको छ भने त्यसलाई डेभलप हुन्छ। यो डेरिभेसन गर्ने क्रममा त्यसको पक्कै पनि केही कुरा आउँछ। डिजाइन बोन्ड स्ट्रेस भनेको डिजाइन यो टाउबिडी हो, यो भनेको डिजाइन बोन्ड स्ट्रेन्थ अथवा डिजाइन बोन्ड स्ट्रेस हो, अनि टाउबी भन्ने टर्म आउँछ यो डेरिभेसन गर्दाखेरि, यो भनेको फ्लेक्चरल बोन्ड स्ट्रेस हो, त्यो एउटै कुरा होइन। एन्करेज बोन्ड भनेकै त्यही हो, यो डेभलपमेन्ट लेन्थ भनेकै एन्करेज बोन्ड हो। डेभलपमेन्ट लेन्थ भनेर एलडीको जुन डेरिभेसन हामीले पढाएको छौँ नि त, त्यो भनेकै एन्करेज बोन्ड हो।
ओके सर। सर कोलुममा अर्थक्वेकको लागि प्रिकसन केही लिनुपर्छ? कलममा अर्थक्वेकलाई प्रिकसन अब लिनुपर्छ, अर्थक्वेकको लागि त डिजाइन गर्दाखेरि त अब हामीले क्यालकुलेसन गर्ने बेला लिनु पर्दैन, किन हाम्रो जति न्युमेरिकल गर्छौँ नि त त्यो न्युमेरिकलमा इन्क्लुड गर्ने कुरा चाहिँ छैन त्यसमा। तर अब यदि अर्थक्वेक रेजिस्टेन्ट स्ट्रक्चर अथवा अर्थक्वेक लोड विचार गरिराखेको छ भनेदेखि त लिनुपर्छ। त्यो के कुरा गर्ने हो सबै थ्योरीमा? 13920 भन्ने कोडमा आउँछ, त्यो अहिले कुरा गरौँ होला त्यो चाहिँ। अनि एउटा तपाईँहरूले यो क्लज टिपी राख्नुहोस् है, यो क्लज पढ्नु होला के छ भन्ने कुरा बुझिहाल्नुहुन्छ। क्लज पढेपछि के कुरा पढ्नु होला भन्दाखेरि क्लज नम्बर 26.2.2 यो पेज नम्बर सामान्य कुरो छ, एकदम सामान्य कुरो छ। त्यहाँ पेज नम्बर कतिमा छ, 43 छ। त्यहाँ के छ भन्दाखेरि यसरी जुन बङ्गाइन्छ रडहरूलाई यो लेन्थ कति हुनुपर्छ भन्ने कुराहरू लेखेको छ। अनि यो स्टिरपहरूलाई जुन बङ्गाइन्छ यस्तरी खालको, यो स्टिरपहरूलाई बङ्गाउँदाखेरि यो लेन्थ कति हुनुपर्छ भन्ने कुराहरू त्यहाँ दिएको छ यो क्लजमा। त्यो क्लज एकचोटि हेर्नु होला। ल अब हामी डक्टाइल डिटेलिङको बारेमा अलिकति कुरा गरौँ। डक्टाइल डिटेलिङ अथवा अर्थक्वेक रेजिस्टेन्ट डिजाइन स्ट्रक्चर्सहरू भनेर अब पहिलो क्वेसन चाहिँ के लेखौँ भन्दाखेरि डिस्कस एबाउट डिफरेन्ट टाइप अफ डेमेजेस भन्दा पनि इफेक्ट्स, डेमेजिङ इफेक्ट भनेर लेखौँ, डेमेजिङ इफेक्ट अन आरसी बिल्डिङ ड्युरिङ अर्थक्वेक। भूकम्प आउँदा यो रेनफोर्स कन्क्रिट बिल्डिङहरूमा, अब आजभोलि त हाम्रो जति पनि बिल्डिङ बन्छन् सबै रेनफोर्स कन्क्रिट बिल्डिङ नै बनिरहेछन्, ती बिल्डिङहरूमा भूकम्प आउँदा कस्ता कस्ता खालका डेमेजिङ इफेक्टहरू देखिन्छन् त्यो कुराहरू हेर्नु पर्यो। अब यो कुरा चाहिँ यो 72 सालको भूकम्पमा चाहिँ एकदम जुन थ्योरीमा पढाएको थिएँ सबैले, ती कुराहरू चाहिँ सबैले अब्जर्भ गर्ने मौका पाएको थियो। इन्जिनियरहरूको लागि त 72 सालको भूकम्प चाहिँ ठुलो प्र्याक्टिकल जस्तो भएको थियो, सबैले अब्जर्भेसन गरेर थ्योरीमा पढेका कुराहरू सबै देखिन पाएको थियो। अब जस्तै फर इक्जाम्पल एउटा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले सफ्ट स्टोरी इफेक्ट भन्ने सुन्नुभयो होला, सफ्ट स्टोरी इफेक्ट। अब यो सफ्ट स्टोरी इफेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि 5-6 तल्लाको घर छ, बेसमेन्टमा के गर्यो त्यसले चाहिँ पुरै ओपन स्पेस राखेको छ र माथिको तल्लाहरूमा पुरै वालले भरेको छ। बेसमेन्टमा उसले चाहिँ पार्किङ अथवा कुनैमा कुनै कमर्सियलको लागि डिपार्टमेन्ट स्टोर अथवा केहीको लागि चाहिँ भनेर ओपन स्पेस राख्यो, त्यहाँ एउटा नि वाल छैन, बाहिर बाहिर मात्र वाल छ र त्योभन्दा माथि चाहिँ सबै रेजिडेन्टियल पर्पोजको लागि राख्यो, पुरै वालहरू छ। वालहरू राखेपछि त्यो फ्लोर बलियो हुन्छ, वाल राखेको छैन त्यो फ्लोर कमजोर हुन्छ र त्यति बेला जुन फ्लोर कमजोर हुन्छ त्यो फ्लोर चाहिँ कम्प्लिटली कोल्याप्स हुन्छ। त्यस्तो खालको इफेक्ट चाहिँ धेरैवटा आरसिसी बिल्डिङमा 72 सालको भूकम्पमा देखिएको थियो, एउटा सफ्ट स्टोरी इफेक्ट। अर्को चाहिँ के छ, सर्ट कलम इफेक्ट र सर्ट कलम इफेक्ट भनेको के भन्दाखेरि यदि बिल्डिङमा कुनै कलम चाहिँ अरू भएका कलमहरूको तुलनामा त्यसको हाइट चाहिँ कम छ, अब कहिलेकाहीँ चाहिँ त्यो भेन्टिलेसनको बेला अथवा केही कारणले कुनै कलमको हाइट चाहिँ कम भयो बिल्डिङमा भएका अरू कलमहरूको तुलनामा, इफेक्टिभ हाइट अथवा क्लियर हाइट कुनै कम भयो भने त्यति बेला त्यो कलमले अरू कलमको तुलनामा बढी लोड एट्र्याक्ट गर्छ जसको हाइट कम छ, किन त्यसको स्टिफनेस हाई हुन्छ, बढी लोड एट्र्याक्ट गर्छ र बढी लोड एट्र्याक्ट गरेपछि त्यसले बढी लोड क्यारी गर्नुपर्छ। अब त्यसको हाइट मात्र कम हो, क्रस सेक्सन त सेम छ,
क्रस सेक्सन सेम भन्नुपर्दा स्ट्रेन्थ सेम छ, लोड क्यारी गर्न सक्ने क्यापेसिटी त्यो भएपछि चाहिँ त्यो सर्ट कलुमहरू चाहिँ भूकम्प आएको बेला त्यसले धेरै बढी लोड आफूतिर एट्र्याक्ट गरेको कारणले त्यो कलुमहरू फेल हुन सक्छ, त्यसलाई सर्ट कलुम इफेक्ट भनेर भनिन्छ। अर्को पन्डिङ इफेक्ट, पिओयुएनडी, पाउन्डिङ इफेक्ट। पन्डिङ इफेक्ट भनेको चाहिँ अब घरहरू एकदम टाँसिएरै धेरै नजिक बनेका हुन्छन् तर ती छुट्टा छुट्टै स्ट्रक्चर हुन्, तिनीहरूको फ्लोरको लेभल पनि फरक फरक हुन्छ, एउटाको स्ल्याब भएको ठाउँमा अर्को स्ल्याब हुँदैन। त्यति बेला ती स्ट्रक्चरहरू भूकम्प आएको बेला त्यसमा चाहिँ अब त्यो ओसिलेसन हुने बेला त्यति बेला चाहिँ त्यसमा चाहिँ तिनीहरू एकअर्कामा ठोक्किने गर्छन् र एकअर्कामा ठोकेर एउटाको कलुमको स्ल्याब चाहिँ एउटाको बिल्डिङको स्ल्याब चाहिँ अर्को कलुममा ठोकिने, त्यो भएपछि त्यो स्ल्याब ठोकेपछि बिल्ड कलमहरू ड्यामेज हुने त्यस्तो खालको पनि धेरै देखिएको थियो। त्यो पन्डिङ इफेक्ट भयो, त्यो चाहिँ अब घरहरू बिचको ग्याप चाहिँ कम भएको कारणले हुने भयो। अर्को भनेको चाहिँ के छ भन्दाखेरि यो टर्म सुनेको होला, विक कलम स्ट्रङ बिम इफेक्ट। अब पुरानो मान्यता के थियो भन्दाखेरि बिमले बढी लोड क्यारी गर्नुपर्छ त्यही भएर बिम चाहिँ बलियो चाहिन्छ, कलम चाहिँ अलिक पातलो राखे पनि हुन्छ भन्ने मान्यता थियो, त्यो उल्टो मान्यता भयो। त्यसले गर्दा के भयो भन्दाखेरि भूकम्प आएको बेला बिमभन्दा पहिला कलममा प्लास्टिक हिन्ज क्रिएट हुन्छ र कलम चाहिँ कोल्याप्स हुन्छ र कलम कोल्याप्स भएपछि बिल्डिङ कम्प्लिटली कोल्याप्स हुन्छ, बढी ड्यामेज हुन्छ। बिममा यदि प्लास्टिक हिन्ज क्रिएट भयो, बिम कोल्याप्स भयो भने त्यसले त्यति धेरै फरक पार्दैन, त्यही भएर विक बिम स्ट्रङ कलम इफेक्ट हुन्छ। यसलाई हटाउनलाई उल्टो गर्नु पर्यो, स्ट्रङ कलम विक बिम इफेक्ट राख्नु पर्यो। अब यस्ता बाहेक अरू पनि धेरै कुराहरू छन् भूकम्प आएको बेला आरसिसी बिल्डिङहरूमा असर पर्ने, ती कुराहरू यसो एक दुईवटा पोइन्टहरू थप खोजबिन गरेर यसको बारेमा थाहा पाइराख्नुहोस्। धेरै डिटेलमा जानु पर्दैन, जस्ट इन्ट्रोडक्सनको रूपमा थाहा पाइपुग्छ। अर्को क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन, यो के छ भन्दाखेरि डिस्कस अबाउट बेसिक फिलोसफी फर अर्थक्वेक रेजिस्टेंट डिजाइन। अर्थक्वेक रेजिस्टेंट डिजाइन को लागि बेसिक फिलोसफी के छ भन्ने कुरामा चाहिँ अब यसमा चाहिँ बेसिक फिलोसफीमा के छ भन्दाखेरि कुनै पनि स्ट्रक्चरको दुइटै कुरा राम्रो हुनुपर्छ, स्ट्रेन्थ पनि राम्रो हुनुपर्छ र के हुनुपर्छ डक्टिलिटी पनि राख्नु राम्रो हुनुपर्छ। स्ट्रेन्थ र डक्टिलिटी दुइटै राम्रो छ भने त्यो स्ट्रक्चरले अर्थक्वेक आएको बेला प्रोपर बिहेभ गर्न सक्छ, राम्रो बिहेभ गर्न सक्छ। कुनै एउटा मात्र भयो भने पनि त्यो स्ट्रक्चरले राम्रो बिहेभ गर्न सक्दैन। जस्तै फर इक्जाम्पल रबरको डक्टिलिटी हाई हुन्छ, धेरै लस्किन सक्छ, धेरै डिफर्म हुन सक्छ, रबर फाट फुट्दैन भाँचिँदैन, तर रबरको स्ट्रेन्थ कम हुन्छ, त्यही भएर रबरमा के हुन्छ डिफर्मेसनहरू धेरै बढी देखिन्छ, सामान्य लोड लागेको बेला नै धेरै बढी डिफर्मेसन हुन्छ, रबरको बिल्डिङ बनाउन सकिँदैन। तर अब त्यहीँ ग्लास हेर्ने सिसा हेर्ने भने सिसाको स्ट्रेन्थ हाई हुन्छ, एकदम बलियो खालको सिसाहरू पनि पाइन्छ, त्यसको स्ट्रेन्थ हाई हुन्छ, तर त्यसको एउटा प्रब्लम के हुन्छ डक्टिलिटी भेरी लो हुन्छ। जति बेला त्यो फेलियर हुने मोमेन्टमा पुग्यो भने त्यसले चाहिँ धेरै बढी लोड आफूले क्यारी गरिराखेको हुन्छ र कम्प्लिटली कोल्याप्स हुन्छ र ब्रिटल फेलियर हुन्छ, त्यसमा चाहिँ एकदम टाइम नलिकन सडन फेलियर हुन्छ। दुइटै चाहिँ हुनुपर्छ, स्ट्रेन्थ पनि हुनुपर्छ डक्टिलिटी पनि हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ मेन्सन गर्नुहोला र थप अलिकति केही कुराहरू आफूले पनि यसो खोजबिन गर्नुहोला। अर्को क्वेसन के छ, डिफाइन डक्टिलिटी, डिफाइन डक्टिलिटी अफ स्ट्रक्चर। अब डक्टिलिटी मात्र डिफाइन गर्न भन्नु र स्ट्रक्चरको डक्टिलिटी डिफाइन गर्न भन्नु अलिक फरक कुरा हो। डक्टिलिटी भनेको के भन्दाखेरि रेसियो अफ डिफर्मेसन, डिफर्मेसनमा चाहिँ डिफ्लेक्सन पनि हुनसक्छ, रोटेसन पनि हुनसक्छ, अरू कुरा पनि हुनसक्छ। डिफर्मेसन एट अल्टिमेट पोइन्ट, अल्टिमेट पोइन्ट भनेको कोल्याप्स हुने पोइन्ट, डिभाइडेड बाई डिफर्मेसन एट इल्ड पोइन्ट। अब अल्टिमेट पोइन्ट र इल्ड पोइन्ट भन्ने कुरा थाहा छ हामीलाई। अब हामीले स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम बनाउँछौँ, त्यो स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम बनाए जस्तै हामीले बिल्डिङको पनि के बनाउन सकिन्छ भन्दाखेरि लोड डिफर्मेसन डायग्राम बनाउन सकिन्छ।
जस्तै फर इक्जाम्पल यो डिफर्मेसन छ, यो लोड छ, लोड डिफर्मेसन डायग्राम बनायो, मानौ यो पोइन्ट भनेको इल्ड पोइन्ट हो र यो पोइन्ट भनेको अल्टिमेट पोइन्ट हो, यहाँको डिफर्मेसन भनेको इल्ड डिफर्मेसन डेल्टा वाई भयो, यहाँको डिफर्मेसन भनेको अल्टिमेट डिफर्मेसन डेल्टा यु भयो, डेल्टा यु बाई डेल्टा वाईको रेसियोलाई नै हामीले के भन्छौँ, डक्टिलिटी भन्छौँ। जसको यो रेसियो ठुलो हुन्छ त्यो बढी डक्टाइल स्ट्रक्चर भयो, जसको यो रेसियो कम हुन्छ त्यो चाहिँ के भयो, कम डक्टाइल स्ट्रक्चर भनेर भन्न सकिन्छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर फोरमा, क्वेसन नम्बर फोरमा के छ भन्दाखेरि डिस्कस अबाउट फ्याक्टर्स अफेक्टिङ, सर रेसियो भनेको डक्टिलिटी अफ स्ट्रक्चरको रेसियो हो, डक्टिलिटी अफ स्ट्रक्चर होइन, यो रेसियो भनेको डिफर्मेसनको रेसियो हो, अल्टिमेट पोइन्टमा पुग्दाखेरि स्ट्रक्चरमा हुने डिफर्मेसन र इल्ड पोइन्टमा हुँदाखेरि स्ट्रक्चरमा हुने डिफर्मेसन, कुनै पोइन्टमा स्ट्रक्चरको कुनै पोइन्टमा कुनै एउटा डाइरेक्सनमा हुने डिफर्मेसन त्यसको रेसियो हो, र यो रेसियो जति भयो त्यसले डक्टिलिटीलाई रिप्रेजेन्ट गर्छ भनेर भन्न सकिन्छ। डक्टिलिटी अफ स्ट्रक्चर भनेको चाहिँ के भन्दाखेरि अब कति तन्किन्छ भनेर, कति डिफर्मेसन फेलियर हुनुभन्दा अगाडि कति डिफर्मेसन भएर फेल हुन्छ भन्ने कुरा हो, तर डक्टिलिटी अफ स्ट्रक्चरले हामीले यो प्यारामिटरबाट रिप्रेजेन्ट गर्न सकिन्छ। जसको यो रेसियो ठुलो हुन्छ त्यसलाई हाइली डक्टाइल स्ट्रक्चर भन्न सकिन्छ, जसको यो रेसियो सानो हुन्छ त्यसलाई चाहिँ के भन्न सकिन्छ, लेस डक्टाइल स्ट्रक्चर भनेर भन्न सकिन्छ। लेख्दाखेरि यसरी लेख्नु पर्यो, डक्टिलिटी क्यान बी रिप्रेजेन्टेड बाई रेसियो अफ डिफर्मेसन्स एट अल्टिमेट पोइन्ट टु इल्ड पोइन्ट भनेर लेख्न सकिन्छ, क्यान बी रिप्रेजेन्टेड बाई भनेर लेख्नु पर्यो, इज भनेर लेख्नु भएन। अब अर्को क्वेसन छ, त्यहाँ कमेन्टमा पनि आइरहेको थियो कवि क्वेसन, के छ, डिस्कस अबाउट फ्याक्टर्स अफेक्टिङ ductility of RC structure, reinforced concrete structure को ductility लाई फरक पार्ने फ्याक्टरहरू, अथवा यसलाई यसरी पनि सोध्न सक्छ, यो क्वेसनलाई कसरी पनि सोध्न सक्छ भन्दाखेरि how के हुन्छ, how ductility of RC structure can be increased, अब can be increased भन्ने केसमा केही अब पोइन्ट्सहरू छन्, यसमा धेरै कुराहरू छन् तर केही बेसिक कुराहरू पनि हेर्छु, हेरौँ हामीले बेसिक कुराहरूमा। पहिलो कुरा हेरौँ, एउटा ग्रेड अफ कन्क्रिट जति हाई भयो, जति राम्रो भयो त्यति चाहिँ के हुन्छ, डक्टिलिटी बढ्दै जान्छ। M20 प्रयोग गरेको स्ट्रक्चरको डक्टिलिटी र M25 ग्रेड अफ कन्क्रिट प्रयोग गरेको स्ट्रक्चरको डक्टिलिटीमा M25 प्रयोग गरेको स्ट्रक्चरको डक्टिलिटी हाई हुन्छ, अनि ग्रेड अफ स्टिलमा चाहिँ फेरि के हुन्छ, अलि उल्टो हुन्छ, त्यो ठ्याक्क त भन्न मिल्दैन। अब ग्रेड अफ स्टिलले, तर ग्रेड अफ स्टिलको केसमा चाहिँ अलिक उल्टो भन्न सकिन्छ। जनरली के प्रिफर गरिन्छ, कन्क्रिट बलियो स्टिल अलिक कमजोर खालको भए पनि हुन्छ भन्ने कुरा प्रिफर गरिन्छ। त्यसपछि आएर अर्को कुरा के छ भन्दाखेरि, एमाउन्ट अफ रेनफोर्समेन्ट इन टेन्सन जोन, र टेन्सन जोनमा रेनफोर्समेन्ट के हुन्छ, जति कम भयो त्यति राम्रो, किनभने टेन्सन जोनमा रेनफोर्समेन्ट बढी भयो भने त्यो ओभर रेनफोर्स सेक्सन हुन्छ, ओभर रेनफोर्स सेक्सन ब्रिटल खालको सेक्सन पढेको होला त्यो त, अनि एमाउन्ट अफ
रेनफोर्समेंट इन कंप्रेसन जोन र कंप्रेसन जोन में भएको रेनफोर्समेंट ले के गर्छ डक्टिलिटी बढ़ाने काम गर्छ अमाउंट अफ रेनफोर्समेंट इन कंप्रेसन जोन त्यसमा चाहिँ अब रेनफोर्समेंट थप्यो भने त्यो के हुन्छ अंडर रेनफोर्स सेक्शन तीर जान्छ अनि त्यसपछि आएर ट्रांसफर्स रेनफोर्समेंट अब ट्रांसफर्स रेनफोर्समेंट जति बढी राख्यो जति यो स्टिरप्सहरु अथवा लेटरल टाईहरु जति नजिक नजिक राख्यो त्यो चाहिँ के हुन्छ डक्टिलिटी बढ्दै जान्छ त्यसपछि आएर अर्को के छ यो एंकरेज भनेको चाहिँ जसरी बंग्याउने जुन हामीले यसरी बंगाएर रेनफोर्समेन्टहरू बंगाएर राखिरहेको हुन्छौँ त्यो एंकरेज जति बढी प्रोभाइड गर्यो त्यति डक्टिलिटी के हुन्छ बढ्दै जान्छ र यसमा चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हुन्छ हाम्रो अब प्र्याक्टिसमा एकदम कमी भएको एन्करेजमा चाहिँ धेरै कमजोरी भइराखेको हुन्छ र ट्रान्सफर्स रेनफोर्समेन्टमा पनि त्यति धेरै ध्यान भइराखेको हुँदैन डिजाइनमा त यो टेन्सन र कम्प्रेसनको कुरा त क्याल डिजाइनरले त्यो कुरा त मेन्सन गरिरहेको हुन्छ तर यो एन्करेज र ट्रान्सफर्स रेनफोर्समेन्टको कुरा चाहिँ काम गर्ने बेला अलिक त्यसमा कमी देखिरहेको हुन्छ अब म चाहिँ यसपछि यिनीहरूकै बारेमा डिटेल चाहिँ तपाईँको कोडमा छ आइएस 13920 भन्ने कोड त्यो कोडको कोडमा एकदम कुराहरू सिम्पल तरिकाले दिएको छ पातलै कोड छ त्यसमा भएका के कुराहरू हेर्ने भन्ने कुराहरू चाहिँ त्यो म यहाँ पोइन्ट आउट गरिदिन्छु तपाईँहरूले त्यो कुरा चाहिँ एकचोटि हेर्नुहोला कोड सबैसित छ हुन त अस्ति मैले कपी हेरेँ तपाईँहरूको असेसमेन्टको त्यहाँ सोधिएको थियो एउटा क्वेसन यही सम्बन्धी लगभग सबैले कोडबाट कुराहरू हेरेर लेख्नु भएको छ धेरैले त्यो भएर तपाईँहरूले कोड चाहिँ यो हेर्नु भएको छ भन्ने मलाई लागिरहेछ आइएस 13920 भन्ने कोड अब यसको दुईवटा एडिसन छ एउटा लेटेस्ट एडिसन छ लेटेस्ट एडिसन अब भन्दा पनि हामीले अहिलेको लागि जुन एडिसन चाहिँ यो सिलेबस डिफाइन गर्ने बेला युज गरिएको थियो त्यो एडिसनलाई नै फोकस गरौँ अब यसमा कुन कुन क्लजहरू हेर्ने भन्ने कुरा छ जस्तै फर इक्जाम्पल क्लज नम्बर 5.2 क्लज नम्बर 5.2 त्यहाँ के भनेको छ ग्रेड अफ कन्क्रिट कम्तीमा M20 प्रयोग गर्नुपर्छ M20 भन्दा सानो ग्रेडको कन्क्रिट प्रयोग गर्न हुँदैन त्यसपछि आएर क्लज नम्बर 5.3 त्यहाँ के भनेको छ सिम्पल कुरा छ रेनफोर्समेन्ट एफी 415 भन्दा कम ग्रेडको युज गर्न हुँदैन ग्रेड सी अर लेस सेल ओन्ली बी युज त्योभन्दा कम मात्र युज गर्नु पर्यो बढीको युज गर्न हुँदैन भनेर कुरा भन्यो त्यसपछि आएर क्लज अब 6 चाहिँ फ्लेक्सिबल मेम्बर भनेको छ अब एउटा कुरा के भनेको छ भन्दाखेरि कलुम र बिम छुट्याउने कसरी कलाई कलुम भन्ने कलाई बिम भन्ने त्यो होरिजेन्टली भर्टिकली छ भन्ने कुराले भन्दा पनि एक्जियल लोड कति लाग्छ यदि कुनैमा पनि एक्जियल लोड चाहिँ एक्जियल स्ट्रेस चाहिँ 0.1 FCK भन्दा कम लाग्छ भने त्यो बिम बढी लाग्छ भने कलम भनेर डिफाइन गरेर भनेको छ यसको लागि क्लज कति हेर्नु पर्यो भन्दाखेरि 6.1.2 यसो पढ्नुभयो भने कुरा सजिलै थाहा पाइहालिन्छ यहाँ मैले पढेर सुनाइराख्नु पर्दैन अब विड्थ 200 भन्दा कम हुनु हुँदैन रेसियो यति हुनुपर्छ भन्ने कुराहरू क्लज 6.1.4 त्यसपछि आएर क्लज 6.2.1 मिनिमम रेनफोर्समेन्ट म्याक्सिमम रेनफोर्समेन्ट त्यसपछि 6.2.4 टपमा मिनिमम कति राख्ने बटममा मिनिमम कति राख्ने त्यसपछि आएर फिगर वन भनेको कोडमा चाहिँ के छ बिम कलम जोइन्ट अब बिममा भएको रडलाई कलुमभित्रसम्म कसरी लैजाने त्यो विषयमा छ त्यसै गरी क्लज नम्बर 6.2.6 यसमा स्प्लाइसिङको बारेमा छ
डक्टाइल डिटेलिङ गर्दाखेरि स्प्लाइसिङ गर्दाखेरि नर्मल स्प्लाइसिङ र यो स्प्लाइसिङमा के फरक छ अथवा के थप कुराहरू छ त्यो कुरा राखेको छ। त्यसपछि क्लज नम्बर 6.3.1 यो स्टिरअपको बारेमा भनेको छ। 6.3.1, 6.3.2 यी विषयमा स्टिरअपको बारेमा भनेको छ। र त्यसपछि अर्को कुरा त्यहाँ अब त्यो सम्भवत फर्मुलाहरू छ यो बिमको डिजाइन गर्ने बेला अर्थक्वेक रेजिस्टेन्ट डिजाइन गरिँदैछ भने त्यति बेला चाहिँ जुन नर्मली बिममा सियर फोर्स आउँछ त्योभन्दा थप सियर फोर्सको लागि डिजाइन गर्नुपर्छ भनेर छ। बिममा चाहिँ नर्मली आउने सियर फोर्स भन्दा अर्थक्वेक रेजिस्टेन्ट डिजाइन गर्दैछौँ भने त्यति बेला चाहिँ थप सियर फोर्सको लागि डिजाइन गर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यसपछि आएर क्लज नम्बर 6.3.5 यो चाहिँ इम्पोर्टेन्ट छ र यसको लागि चाहिँ फिगर कति हेर्ने हो भनेदेखि फिगर 5। अब यसमा के छ भन्दाखेरि जस्तै तपाईँहरूले अब के देख्ने गर्नुहुन्छ बिममा चाहिँ स्टिरअपहरू सबै ठाउँमा बराबर स्पेसिङमा प्रोभाइड गरेको हुँदैन, सपोर्टतिर बिमको नजिक नजिक हुन्छ स्टिरअपहरू, मिड स्पानतिर बढी बढी हुन्छ। त्यो कुरा चाहिँ सपोर्ट मा कतिदेखि कति जोनमा नजिक राख्ने कति राख्ने त्यो कुराहरू भनेको छ फिगर 5 चाहिँ। यो क्लज नम्बर 6.3.5 र फिगर 5 हेर्नुभयो भने त्यो तपाईँहरूले कुराहरू सजिलै बुझ्नुहुन्छ। त्यसपछि आएर अब अघि कलुमको बारेमा कुरा गरिराख्नु भएको थियो, अर्थक्वेक रेजिस्टेन्ट डिजाइनमा कलुममा चाहिँ के विचार गर्ने भनेर, त्यसमा चाहिँ क्लज नम्बर 7.1.2 यसमा के भनेको छ कलुम कम्तीमा 200 mm को हुनुपर्छ, अब कलुमको हाइट यतिभन्दा बढी भयो भने कम्तीमा 300 mm को हुनुपर्छ भन्ने कुरा भनेको छ। र त्यसपछि आएर क्लज 7.1.3 कलुमको डिएक्स बाई डिवाई अथवा हामीले दुईवटा क्रस सेक्सनल डाइमेन्सन भनेको थियौँ, डिएक्स र डिवाईको रेसियो कति हुनुपर्छ म्याक्सिमम कति हुन पाउँछ। त्यसपछि क्लज 7.1.2.1 यसमा चाहिँ कलुममा लङ्गिट्युडनल रेइन्फोर्समेन्ट कसरी राख्ने कम्तीमा कति राख्ने भन्ने कुराहरू भनेको छ। र त्यसपछि आएर क्लज 7.3.1 यसमा चाहिँ लङ्गिट्युडनल रेइन्फोर्समेन्टको बारेमा छ, लङ्गिट्युडनल रेइन्फोर्समेन्ट रड्स यसमा चाहिँ के छ ट्रान्सभर्स रेइन्फोर्समेन्ट ट्रान्सभर्स रेइन्फोर्समेन्टको बारेमा यसमा छ। त्यसपछि अर्को सबभन्दा इम्पोर्टेन्ट के छ एउटा कलममा स्पेसियल कन्फाइनिङ रेइन्फोर्समेन्ट। बिममा जस्तै कलममा पनि के हुन्छ कलमको इन्डहरूमा टप इन्ड र बटम इन्डमा स्टिरअपहरू अथवा टाईहरू जुन रिङहरू राखेको हुन्छ त्यो चाहिँ कम स्पेसिङमा राखेको हुन्छ, क्लोजली राखेको हुन्छ, तर बटम बिड मिड स्पानमा अलि बढी स्पेसिङमा राखेको हुन्छ। यो स्पेसल कन्फाइनमेन्ट रेइन्फोर्समेन्टको लागि क्लज 7.4 हेर्नु पर्यो, 7.4.1 मेनली। त्यसपछि आएर फिगर 9 हेर्नु पर्यो, यति हेरेपछि त्यो स्पेसल कन्फाइनमेन्ट रेइन्फोर्समेन्टको बारेमा थाहा हुन्छ। जेनरल यति यसबाहेक यसपछिका कुराहरू खासै हेर्नु पर्दैन, यति कुरा हेर्नुभयो भने एउटा क्वेसन चाहिँ आउँछ यस टपिकबाट अवश्य पनि, यो डक्टाइल डिटेलिङबाट थ्योरी खालको, कि त यो बिममा चाहिँ डक्टाइल डिटेलिङका लागि ध्यान दिनुपर्ने कुराहरू, कलुममा ध्यान दिनुपर्ने कुराहरू, अथवा कलुममा स्पेसल कन्फाइनमेन्ट रेइन्फोर्समेन्ट कसरी राखिन्छ भन्ने कुराहरू, अथवा डक्टिलिटी कसरी बढाउन सकिन्छ, डक्टिलिटीलाई असर गर्ने प्यारामिटरहरू के हुन्छ, ती कुराहरू सोध्न सक्छ। केही प्रश्नहरू छन् भने त्यो प्रश्नहरू यहाँ उयो गरौँ।
सो डिस्कस अबाउट इफेक्टिभ स्प्यान अफ स्टेयर केस भनेर थियो एउटा क्वेसन. इफेक्टिभ स्प्यान अफ स्टेयर केसमा चाहिँ तपाईँहरूले कोडको क्लज नम्बर कति हेर्नुहोस् भन्दाखेरि यो कोडमा चाहिँ मजाले एक्सप्लेन गरेको छ. स्टेयर केसको इफेक्टिभ स्प्यान कोडको क्लज 33.1 दुईटा बेन्डिङ मोमेन्ट आउन पायो भन्दा पनि आउन त पायो, आउनलाई रोक्न त पाएन. तर इक्जाममा क्वेसन आउँछ कि आउँदैन भन्ने केसमा चाहिँ अब दुईटा बेन्डिङ मोमेन्ट आयो भने गाह्रो पर्छ. अब कि त दुइटा इसेन्ट्रिसिटी लिएर गर्नु पऱ्यो, इएक्स र युवाई. दुइटा बेन्डिङ मोमेन्ट भएको त एकचोटि आएको छ एकदम, त्यो पनि त्यो खै कसले अब मिस्टेकले हाले चाहिँ के गरेछ, आउँदैन होला दुइटा बेन्डिङ मोमेन्ट भएको. आयो भने त युआई र इएक्स, इएक्स र युआई दुइटा इसेन्ट्रिसिटी लिएर गर्ने हो. अनि सरी लङ कलम सोध्दैन नै भन्नु, लङ कलम सोध्छ, सोध्न सक्छ. लङ कलम त सोध्नलाई के छ र, एउटा लेन्थ अलिक बढाइदियो भने त्यो लङ कलम आइहाल्छ. अनि अनि सर यो सपोर्ट कन्डिसनहरूको बारेमा पनि थोरै चर्चा गरिदिनु एकचोटि फेरि. के को सपोर्ट कन्डिसन? जस्तो यो ब्रेस्ट अनब्रेस्ट भयो अनि केही पनि भनेको छैन भनेदेखि त्यो कन्डिसन, केही पनि भनेको छैन भने चाहिँ तपाईँहरूले जति क्लियर हाइट छ त्यतिलाई नै इफेक्टिभ हाइट लिए भयो. अथवा आफैले एज्युम गर्दा नि भयो, ब्रेस्ट एज्युम गरेर अझै हाइट घटाएर हुन्छ त त्यो लङ आइरहेछ भने. हजुर सर, लङ आइरहेछ, क्वेसनमा केही पनि भनेको छैन भने त्यस्तो गर्न पाइयो. क्वेसनमा भनेको छ भनेदेखि त कुरा सकिहाल्यो. नत्र भने जनरली ठिक के हुन्छ भन्दाखेरि जति इफेक्टिभ क्लियर हाइट छ त्यसैलाई नै इफेक्टिभ हाइट लिँदा ठिक हुन्छ. अनि यो स्केच द थ्री काइन्ड्स अफ मेकानिकल स्प्लाइसेस, यो SP34 छ है. SP34 मेकानिकल स्प्लाइसको बारेमा एकदम डिटेलमा कुराहरू छ, त्यहाँ एकचोटि भेटाइहाल्नुहुन्छ. आउन सक्छ इएक्स रे वाई दुइटै.
वाई चाहिँ जिरो लिनु पर्यो सर, त्यो पर्सेन्टेज अफ स्टिल गर्दा एमयु वाई बार गरे भने हामीले पर्सेन्टेज निकाल्नको लागि त्यो एमयु एक्स बार वाई बार के कुन केसको लागि फरक फरक भन्ने हुन्छ कि नै त्यस्तो फरक पर्दैन. एमयु वाई बार नै सधैँ लिए पनि हुन्छ कि त एक्स बार लिए पनि हुन्छ. त्यसमा त मैले भनिसकेको छु त्यो कति पर्सेन्टेज राख्दा ठिक हुन्छ भन्ने कुरा इस्टिमेट गर्ने एउटा टेक्निक हो. त्यो कुनै कोडले रिकमेन्ड भनेको कुरा चाहिँ होइन. त्यही भएर त्यसमा चाहिँ तपाईँहरूले वाई बार लिए पनि भयो एक्स बार लिए पनि भयो फरक पर्दैन. तर वाई बार लिँदा चाहिँ फाइदा हुन्छ, सेफ आउने सम्भावना बढी हुन्छ. त्यसमा त इन्टरमिडिएट स्टोरी भनेको छ नि त. होइन सर, त्यो टेबल नम्बर 27 युज गर्ने हो कि भनेर अलिकति. टेबल नम्बर 26 को लास्ट युज गर्ने. 27 मा जानु परेन है? परेन परेन. सो त्यो टेबल नम्बर 27 चाहिँ कुन केसमा चाहिँ युज गर्नुपर्छ, लाइक कसरी त्यो गर्ने? टेबल नम्बर 27 युज गर्ने भनेको त्यहाँ एउटा कुरा यदि मेन्सन आयो के नै नट विथ हेल्ड फर अपलिफ्ट भन्ने आयो भने त्यसलाई युज गर्ने. यो बाइक अर्जुन सुनि केसमा पहिला जसरी नै गर्दा 26 मा सर. अनि यो क्वेसनमा छ नि फ्याक्टर्ड फ्याक्टर्ड लोड भनेर दिएन अरे कि फुटिङहरूको केसमा भनौँ न, त्यो बेलामा के हो त्यही लिएर गर्ने कि फ्याक्टर गर्ने आफैले फुटिङको क्वेसनमा? हजुर सर, केही पनि भनेको छैन त्यसलाई त हामीले सिम्पल सर्भिस लोड भन्छौँ. क्वेसनमा लोड दिँदाखेरि केही पनि भनेको छैन, डिजाइन लोड फ्याक्टर लोड केही पनि भनेको छैन, सर्भिस लोड भन्ने. यो डक्टिलिटी रिक्वायरमेन्ट इन डिफरेन्ट जोइन्ट्स भनेर त्यो बिम कलमको जोइन्टको अघि मैले फिगर नम्बर 3 भनेको थिएँ नि त, त्यही हो. फिगर वान कर्नरहरू अपलिफ्ट हुन खोज्छ, त्यो अपलिफ्ट हुनलाई रोकिएको छैन, फ्री छ भनेर. चारैतिर डिस्कन्टिन्युस र कर्नर्स नट हेल्ड डाउन भयो भने टेबल 27 युज गर्ने. चारैतिर डिस्कन्टिन्युस र अथवा चारैतिर सिम्पली सपोर्टेड र कर्नर नट हेल्ड डाउन छ भने टेबल 27 युज गर्ने. यदि हेल्ड डाउन छ भने टेबल 26 को 9 युज गर्ने. सर, अनि त्यो टेबल 27 युज गरिसकेपछि टोर्जन चाहिँ राख्नु पर्यो कि नै? टोर्जन इन्फोर्समेन्ट टेबल 27 मा टोर्सन राख्नु पर्दैन, टेबल 26 मा मात्र हो. अनि त्यो असेसमेन्टको क्वेशन छ नि सर, त्यो इन्टरमिडिएट फ्लोर भन्यो भने चाहिँ हामीले के हो डिस्कन्टिन्युस भए पनि कन्टिन्युस मानेर गर्ने होइन र सपोर्टमा पनि मुभमेन्ट आउँछ भन्ने हिसाबले होइन. इन्टरमिडिएट स्टोरी भन्नु र इन्टेरियर प्यानल भन्नु कुरा फरक हो.
अब इन्टरमिडिएट स्टोरी भनेको बिचको कुनै तल्ला, बिचको कुनै तल्लामा त अब कन्टिन्युस डिस्कन्टिन्युस जस्तो पनि आउन सक्छ, तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अपलिफ्ट चाहिँ हुन पाउँदैन भन्ने चाहिँ हो। त्यही भएर त्यो क्वेसन चाहिँ एकदम प्रष्ट क्वेसन चाहिँ होइन, इन्फर्मेसन एकदम प्रष्ट तरिकाले दिएको क्वेसन होइन। त्यसमा चाहिँ अब विद्यार्थीले धेरैले चाहिँ डिस्कन्टिन्युस मानेरै गर्छन् र डिस्कन्टिन्युस मानेरै गर भनेर भन्ने गर्छन्। अनि सर के चाहिँ के अरे कन्टिन्युस मानेर गर्दा चाहिँ गलत हुन्छ? जस्तै सरले चाहिँ हाम्रो क्लासमा के भन्नुभएको थियो भन्दाखेरि यो गर्ने डिजाइन चाहिँ हामीले नर्मली ग्राउन्ड फ्लोर पनि एउटा फ्लोर मात्रै भएको बिल्डिङहरूलाई हो, अनि इन्टरमिडिएट अथवा ग्राउन्ड फ्लोर आयो मल्टी स्टोरी बिल्डिङको भने चाहिँ के अरे डिसकन्टिन्युसै भयो भने सब एजमा कन्टिन्युसै मानेर गर्ने भन्नुहुन्थ्यो। हुन्छ, त्यसरी गर्दा हुन्छ कि? त्यो क्वेसनमा स्पेसिफाई गरेको छैन कन्टिन्युस डिस्कन्टिन्युस भनेर। अब इन्टरमिडिएट स्टोरी भनेको छ, अब इन्टरमिडिएट स्टोरीमा चाहिँ तपाईँको सबै कन्टिन्युस हुन्छ भन्ने छैन। इन्टरमिडिएट स्टोरीमा त्यो केस टेबल नम्बर 26 को अरू अरू केस पनि आउन सक्छन्। ल हुन्छ, मैले लिभ गरेँ त्यसो भए।